2078 साल मङ्सिर 3 गते दिउँसो 3 बजे रूपन्देहीको सम्मरीमाई गाउँपालिका 3 तरैनीबाट 40 वर्षीय सुमेर चन्द्र लोधीलाई भारतीय प्रहरीको स्पेशल टास्क फोर्स एसटिएफको एक टोलीले नियन्त्रणमा लियो। तर पछि उनलाई भारतको महाराजगञ्ज बस स्टेसनबाट पक्राउ गरिएको दावी गरियो। डकर्मी तथा ब्यान्ड बाजा बजाउने पेसा अपनाएका सुमेर चन्द्रले कौशल ब्रास ब्रान्ड चलाएका थिए। उनलाई बिहेका लागि ब्यान्ड बाजा बुकिङ गर्नु छ भन्दै सम्मरीमाई गाउँपालिका 3 तरैनीमा बोलाएर भारतीय प्रहरीले अपहरणको शैलीमा समातेको उनको परिवारको गुनासो छ। उनका भाइ अरविन्द भन्छन्, दाई सुमेर चन्द्र यहाँ तरैनी पुगेपछि पहिलेदेखि नै कुरेर बसेका 2 जना अपरिचित व्यक्तिले बलपूर्वक समातेर घिसार्दै सीमा पार पुर्याए। गत असोज 6 गते बुधबार लुम्बिनी सांस्कृतिक नगरपालिका मोगलहा चोकबाट सादा पोसाकमा रहेको भारतीय प्रहरीको एक टोलीले 35 वर्षीय मोहम्मद इस्माइललाई समात्यो। पशु चौपाया खरिद बिक्रीको काम गर्ने उनी 6 वर्षदेखि लुम्बिनी सांस्कृतिक नगरपालिका 11 मोहस्रणमा आफ्ना दिदी भिनाजुसहित बस्दै आएका छन्। इस्माइल भारतीय नागरिक हुन्, तर उनीमाथि कुनै अभियोग नरहेको परिवारका सदस्यहरूको दाबी छ। उनका आफन्त भन्छन्, उनको कसैसित रिसिभी थिएन, न कसैसँग लेनदेन नै बाँकी थियो। उनलाई नेपालबाट समातिएर लगियो र पिस्तोल र गाँजासहित भारतमा पक्राउ गरियो भनेर अभियोग लगाइयो। नेपाली सहरभित्र समात्ने र भारतमा लगेर विभिन्न अभियोग लगाएर कारबाही चलाउने भारतीय प्रहरीको पुरानै हत्कण्डा यी केही उदाहरण मात्र हुन्। भारतमा आपराधिक गतिविधि गरेर नेपाल पसेका अथवा नेपालमा आपराधिक गतिविधि गर्ने भारतीय नागरिकलाई नेपालभित्रै आएर भारतीय प्रहरीले समात्ने र विभिन्न अभियोग लगाएर मुद्दा चलाउने पहिलेदेखिको अभ्यास अहिले पनि जारी छ। यसरी समातिएकाहरूबाट चरेस, गाँजा, अफिम लगायतका लागु पदार्थ अथवा पिस्तोल, कारतुम आदि अवैध सामान बरामद भएको अभियोग पत्रमा उल्लेख गर्नु प्रहरीका लागि बायाँ हातको खेल मानिन्छ। भारतीय प्रहरीको यस्तै हत्कण्डाको शिकार लुम्बिनी सांस्कृतिक नगरपालिका 3 का 45 वर्षीय अकरामुद्दिन नाउ मुसलमान पनि बने। यो 12 वर्ष अघिको घटना हो। माछा मार्ने मजदुर खोज्न सीमावर्ती कालीदह पुगेका अकरामुद्दिनलाई हतियारधारी भारतीय प्रहरीको एक टोलीले दिउँसै नियन्त्रणमा लिएको थियो। प्रत्यक्षदर्शीका अनुसार कालीदहमा चिया पिउँदै गरेका उनलाई भारतीय प्रहरीको एक समूहले समातेको थियो। नजिकै कालीदहमा नेपाल प्रहरीको पोस्ट थियो, तर उनीहरूले कुनै चासो दिएनन्। अकरामुद्दिनले 22 महिनासम्म भारतीय प्रहरी हिरासतमा बन्दी जीवन बिताउनु पर्यो। अकरामुद्दिनमाथि भारतीय प्रहरीले गाँजा, हतियार र ग्याङस्टार लगायत विभिन्न 14वटा अभियोग लगाएर अदालतमा मुद्दा दायर गरियो। अदालतले 22 महिनापछि उनलाई सबै मुद्दामा सफाई दियो। अहिले उनी लुम्बिनी सांस्कृतिक नगरपालिका 3 का वडाध्यक्ष छन्। नेपाल प्रहरीले 2067 साल साउन 30 गते नियन्त्रणमा लिएका नवलपरासी सेखु बनुवाका रुदल यादव सोही राति भारतीय प्रहरीको इन्काउन्टरमा भारत उत्तर प्रदेशको कुशीनगर जिल्लाको जट्ठामा मारिएको समाचार सार्वजनिक भयो। उनलाई नेपाल प्रहरीले नै समातेर भारतीय प्रहरीलाई बुझाएको स्थानीयको दाबी छ। नेपालमा आएर नियन्त्रणमा लिएकाहरूलाई भारतीय भूमिमा पक्राउ गर्ने दाबी गर्ने र आफै सिर्जना गरेका अवैध सामानहरूका आधारमा बढीभन्दा बढी अभियोग लगाएर मुद्दा दायर गर्ने पनि पुरानै हत्कण्डा मानिन्छ। अझ फेक इन्काउन्टर त प्रहरीको रमाइलो खेल नै भएको सर्वसाधारणको बुझाइ छ। भारतीय प्रहरीको यस्तो खेलमा सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली र भारतीय दुवै फस्ने गरेको विभिन्न घटनाक्रमले पुष्टि गरेको छ। सुमेर चन्द्र, अकरामुद्दिन, मोहम्मद इस्माइल, रुदलहरू मात्र भारतीय प्रहरीको खेलका शिकार भएका होइनन्। नेपालको पहिलो एनर्जी ड्रिंक वेल लिभ वेल। वर्षौंदेखि थुप्रैले भारतीय प्रहरीको हत्कण्डामा परेर जीवन गुमाएका छन्। कतिपयले अनाहकमा वर्षौंसम्म भारतीय जेलमा सड्नु परेको छ। भुक्तभोगीहरू भन्छन्, भारतीय अदालतबाट वारेन्ट जारी गरिएका अभियुक्तहरूलाई मात्र होइन, भारतीय प्रहरीले अरूहरूलाई समेत नक्कली मुठभेड देखाएर समात्ने गरेको छ। भारतीय प्रहरीको यस्तो ज्यादतीमा नेपाल प्रहरीको पनि
अप्रत्यक्ष सहयोग हुने गरेको जानकारहरू बताउँछन्। नेपाल प्रहरीका प्राय घुमुवाहरूको सहयोगमा भारतीय प्रहरीले आफ्नो मनपरी कायम राख्दै आएको छ। भारतमा अपराध गरेर नेपाल पसेका अथवा नेपालमा अपराध गरी भारत गएका अभियुक्तहरूलाई एक अर्को देशले बुझाउनु पर्ने सुपुर्दगी सन्धिको व्यवस्था छ। सुपुर्दगी सन्धिले फरार अभियुक्त वा कसुरदारलाई सुपुर्दगी गर्न सकिने गरी नेपालले कुनै पनि विदेशी राज्यसँग गरेको सन्धिलाई जनाउँछ भने त्यो सन्धिले सुपुर्दगीको प्रयोजनका लागि भएको समझदारी समेतलाई जनाउँछ। सुपुर्दगी ऐन 2070 को व्यवस्था अनुसार कुनै विदेशी राज्यले फरार अभियुक्त वा कसुरदारलाई सुपुर्दगीका लागि नेपाल सरकार समक्ष अनुरोध गरेमा नेपाल सरकारले त्यस्तो अभियुक्त वा कसुरदारलाई ऐनको अधीनमा रही त्यस्तो राज्य समक्ष सुपुर्दगी गर्न सक्नेछ। तर यो कानुन खासै अभ्यासमा आएको देखिँदैन। ऐन अनुसार कारबाही अगाडि बढाउँदा लामो र झन्झटिलो प्रक्रिया पूरा गर्नुपर्ने, बढी समय लाग्ने भएकाले पनि प्रहरी सर्टकट अपनाउन रुचि राख्छ। अझ कुनै घटनामा नेपाल सरकारले अभियुक्तलाई सुपुर्दगी नगर्न पनि सक्छ। त्यसैले पनि भारतीय प्रहरीले नेपालमा आएर अभियुक्तहरूलाई समात्नेतर्फ बढी चासो दिने गरेको देखिन्छ। भारतीय प्रहरीको दादागिरीमा कतिपय अवस्थामा निर्दोषहरू पनि पिसिने गरेका छन्। भारतीय प्रहरीको स्पेशल टास्क फोर्स एसटीएफले तराइनीबाट नियन्त्रणमा लिएका सुमेर चन्द्रमाथि भारतको गोरखपुर जोनले 50,000 भारु पुरस्कार घोषणा गरेको बताइन्छ। उनलाई भारतीय प्रहरीले 2068 सालमा 5 किलो गाँजासहित भारतको उत्तर प्रदेशको नौतनुवाबाट पक्राउ गरेको दाबीसहित महाराजगञ्ज जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनी अदालत परिसरबाटै प्रहरीको घेरा तोडेर फरार भएको भारतीय प्रहरीको दाबीसहितको आरोप छ। भारतको दैनिक हिन्दुस्तान पत्रिकामा गत मङ्सिर 5 गते प्रकाशित एक समाचार अनुसार सुमेर चन्द्र 2070 सालमा भारतीय प्रहरीको घेरा तोडेर भागेका थिए। उनी प्रहरीको सर्वाधिक खोजी सूचीमा थिए। सो भारतीय पत्रिकाको समाचार अनुसार सुमेर चन्द्रलाई भारतीय प्रहरीले गाँजा तस्करीको अभियोगमा मुद्दा चलाएको थियो। उनी 28 महिनासम्म भारतीय जेलका कैदी थिए। सुमेर चन्द्रले भारतमा अपराध गरेको भए भारतीय प्रहरीले नेपाल सरकारसित सुपुर्दगीका लागि माग गर्नुपर्थ्यो। तर त्यसो नगरिकन भारतीय प्रहरीले दादागिरी शैलीमा नेपाली भूमिबाट उनलाई समातेर लगेको थियो। नेपाली भूमिबाट नियन्त्रणमा लिएर सुमेर चन्द्रलाई भारततर्फ लैजान लागेको देखेर प्रतिकार गर्दा पिस्तोल ताक्दै आई एम पुलिस भनेपछि आफूहरू पछाडि हटेको प्रत्यक्षदर्शी सम्मरी माई 5 का झिन्कु यादव बताउँछन्। उनी सोही दिन बिहान 10 बजे गैढवा गाउँपालिका 6 लोधपुरवा जान निस्केका थिए। मध्याह 12 बजेतिर उनलाई 9812 92 0846 को नेपाली नम्बरबाट ब्यान्ड बाजाका लागि बुकिङ गर्ने भनेर सीमावर्ती क्षेत्र तराइनी बोलाइएको थियो। उनी त्यहाँ पुगेपछि उनलाई कुरेर बसेका 2 जना अपरिचित व्यक्तिले बलपूर्वक समातेर घिसार्दै सीमा पार पुर्याएका थिए। भारतीय प्रहरीले नेपालबाटै समातेका मोहम्मद इस्माइलका भिनाजु अजिजुल्लाहका अनुसार उनी दाँत दुखेको औषधि किन्न मोष्ठणाबाट मोगलहा चोक गएका थिए। त्यहाँ जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका घुमुवा अंशु थापा र सादा पोसाकमा रहेका भारतीय प्रहरीले साँझ 6:30 बजे उनलाई समातेर भारतीय नम्बर प्लेटको कालो रङको स्कार्पियो गाडीमा राखेर लुम्बिनी पड्रिया हुँदै कालीदहको बाटो भारततर्फ लगेका थिए। भारतीय एसटीएफ र एसओजीको संयुक्त टिमले मलाई मार्ने योजना बनाएका रहेछन्। मलाई उनीहरूले हिरासतमा निकै कुटपिट गरे। एक रात सुनसान ठाउँमा लगेर मलाई भाग्न भने म भागिन। सायद मलाई भाग्न लगाएर पछाडिबाट गोली हान्ने योजना थियो। अनाहकमा 22 महिनासम्म भारतीय प्रहरीको हिरासतमा बन्दी जीवन बिताएका अकरामुद्दिनले त्यति बेलाको समय स्मरण गर्दै भने उनीहरूले मलाई भारतका पत्रकार सामु गाँजा र कटुवा पिस्तोल सहित पक्राउ गरेको दाबी गरे। तर पछि अदालतले मलाई सबै आरोपबाट सफाई दियो। 11 वर्षअघि नवलपरासी सेखुवनबाट भारतीय प्रहरीले समातेर सोही रात भारत उत्तर प्रदेशको कुशीनगर जिल्लाको जटहामा इन्काउन्टरमा मारिएका रुदल यादवबारे दिल्लीबाट प्रकाशित हुने प्रथम
इम्प्याक्ट नामक एक मासिक पत्रिकामा समाचार प्रकाशित छ। सो पत्रिकाको दाबी अनुसार उनी बिहार राज्यको पश्चिम चम्पारणको बगहवा टाड गाउँका बासिन्दा थिए। रुदल पछि बिहारको सिरसिया र उत्तर प्रदेशको जरारमा बसाइँ सरेका थिए। उनी भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। भारतीय पत्रिकाको समाचारमा रुदलबारे जे दाबी गरिए पनि नवलपरासीको सखुवनवाका बासिन्दाहरूका अनुसार उनी 20 वर्षदेखि नै सोही स्थानमा घरजम गरेर सामान्य जीवनयापन गरिरहेका थिए। नेपालको पहिलो एनर्जी ड्रिंक, ड्रिंक वेल लिभ वेल। नवलपरासीकै नरसही मिया टोलका इन्साफ मियालाई 2061 सालमा नेपालमा समातेर भारत लगेर मारियो। उनको गाउँ मियाटोल नजिकै 500 मिटरको दूरीमा नेपाल प्रहरीको चौकी छ। तर नेपाल प्रहरीले प्रहरी पोसाकमा हातमा वाकिटकी र हतियारसहित नेपाल पसेका भारतीय प्रहरीलाई देखेन। यो श्रृङ्खलामा 2 वर्ष अघि रूपन्देही जिल्लाको मर्चुवारको एक विद्यालयबाट 4 जना गैर नेपालीलाई भारतीय प्रहरीले छापामार शैलीमा समातेको घटना पनि जोडिएको छ। घटनाको 2 दिनपछि उनीहरूलाई विशेष सुराकीका आधारमा भारतीय प्रहरीको विशेष सुरक्षा दस्ता एसटीएफले भारतको काश्मीर प्रान्तबाट पक्राउ गरेको भनेर सार्वजनिक गरियो। नेपालमा आएर कसैलाई समात्नु पर्दा भारतीय प्रहरीका सुराकीहरू अनेकौं रूप धारण गरेर नेपाल आउने गरेको भुक्तभोगीहरूको अनुभव छ। रूपन्देहीको मर्चुवारबाट प्रकाशित मर्चुवार सन्देश साप्ताहिकका कार्यकारी सम्पादक हृदयराम गुप्ता भन्छन्, जब जब नेपाली भूमिबाट मानिस उठाउनु पर्ने हुन्छ त्यति बेला भारतीय प्रहरीहरू सुराकीहरू मगन्ते र पागलको भेषमा छ्यापछ्याप्ती देखिने गर्छन्। सुमेर चन्द्रलाई भारतीय प्रहरीले गत मङ्सिर 3 गते दिउँसो 3 बजे सम्मरीमाई 3 स्थित सीमा स्तम्भ 532 नजिकै तरैनीबाट पक्राउ गर्दा नजिकै नेपालको सशस्त्र प्रहरी थियो। सशस्त्र प्रहरीले सो क्षेत्रमा 24 घण्टा गस्ती गर्ने गरेको छ। तर भारतीय प्रहरीले दिउँसै सुमेरलाई अपहरणको शैलीमा समातेर लैजाँदा पनि सशस्त्र प्रहरीले कुनै चासो देखाएन। सुमेरलाई 98 12 920 846 को नेपाली नम्बरबाट फोन गरेर त्यहाँ बोलाइएको थियो। उनको परिवारको शङ्का छ सुमेरलाई फोन गर्ने व्यक्ति नेपाल प्रहरीको कोही हुनुपर्छ। सुमेरलाई भारतीय प्रहरीले अपहरणको शैलीमा लगेपछि उनका आफन्तले खोजीका लागि मर्चुवार इलाका प्रहरी कार्यालयमा निवेदन दिए। तर नेपाल प्रहरीले अहिलेसम्म कुनै कारबाही नगरेको उनका भाइ अरविन्दले बताए। सीके राउत नेतृत्वको जनमत पार्टीका केन्द्रीय सचिव भूपेन्द्र यादव नेपाली सहरहरूमा पसेर भारतीय प्रहरीले मनपरी ढङ्गले मान्छे समात्ने गरेका घटनाहरू पटक पटक सार्वजनिक हुँदै गएको बताउँछन्। उनी भन्छन्, यस्तो प्रवृत्ति अन्तर्राष्ट्रिय मानवीय कानुन, नेपालको संविधान र सार्वभौमिकता विपरीत छ। यसप्रति सरकार गम्भीर हुनुपर्छ। उनको शब्दमा सुमेर चन्द्र अकरामुद्दिन जस्ता कयौं नेपाली नागरिक भारतीय प्रहरीको दादागिरीको शिकार बनेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक मनोज केसीले सुमेर चन्द्र समातिएको घटनाबारे भारतीय प्रहरी अधिकारीहरूसँगको एक बैठकमा कुराकानी भएको बताए। उनीहरूले सुमेर चन्द्रलाई भारतमै पक्राउ गरेको दाबी गरे पनि छिट्टै रिहा गर्ने भनेको बताए। प्रहरी उपरीक्षक केसीले भने, हामी हाम्रा नागरिकको सुरक्षाप्रति संवेदनशील छौं। संघीय समाजवादी पार्टीका नेता महेन्द्र राय पनि नेपाली भूमिमा हात हतियारसहित अनाधिकृत रूपमा आएर मान्छे पक्राउ गर्ने भारतीय प्रहरीको पुरानै हत्कण्डा भएको बताउँछन्। उनी भन्छन्, प्रहरीको कानुन विपरीत अभियुक्त साटासाट गर्ने विषय दुवै देशका लागि उचित होइन। प्रहरीको यस्तो व्यवहारले अन्तर्राष्ट्रिय कानुन र सन्धि सम्झौताको उल्लङ्घन गरिरहेको छ। मधेसी बुद्धिजीवी समाजका अध्यक्ष प्राध्यापक त्रिभुवन बराई दुवै देशका सुरक्षाकर्मीको मिले मतोमा गैर कानुनी ढङ्गले मानिस समात्ने वा सुपुर्दगी गर्ने घटना गलत भएको बताउँछन्। उनी भन्छन्, अवैध रूपमा गरिने सुपुर्दगी र बल जफती पक्राउका घटनाले राष्ट्रको सम्प्रभुतामाथि आघात पर्छ। नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य बाबुलाल यादव हात हतियार सहित अनाधिकृत रूपमा नेपाली भूमिमा मान्छे पक्राउ गर्ने भारतीय दादागिरी शैली कायमै रहेको बताउँछन्। उनको शब्दमा, यो हाम्रो देशमाथिको ज्यादती हो।
नेपाल प्रहरीका अवकाश प्राप्त एक उच्च अधिकारीले अन्तर्राष्ट्रिय कानुन, विधिको शासन तथा विधिको पालनकर्ताहरूले बाटो बिराएर जनताको विश्वास क्षीण हुने भएकाले गम्भीर हुनुपर्ने बताए। उनले भने नेपाल राष्ट्रको सार्वभौमिकता र कानुनमा खलल पुर्याउने कुनै पनि घटनामा नेपाली सुरक्षाकर्मीहरू संवेदनशील हुनुपर्छ।